यहाँ क्वेश्चन हेर्न सकिन्छ 5 power x minus 2 plus 5 power 3 minus x is equal to 6. So यहाँ सब्ट्र्याक्सन को फर्ममा छ, सब्ट्र्याक्सन को फर्ममा छ भने के गर्ने, डिभिजन को फर्ममा राख्ने 5 power x by 5 power 2 base same and in divide we have to subtract the power र सब्ट्र्याक्सन को फर्ममा छ भने डिभिजन को फर्ममा राख्ने प्लस यहाँ पनि सेम हुन्छ 5 power 3 by 5 power x is equal to 6. Okay up to here. Now 5 power x छ भने 5 power x नि राख्ने divided by 5 square. 5 square भनेको के हुन्छ 25 हुन्छ प्लस 5 power 3 भनेको 125 हुन्छ 5 into 5 into 5 भनेको 125 हो. यहाँ 5 power x छ भने 5 power x is equal to 6. अब यहाँ लेट गर्ने हो, लेट 5 power x is equal to a. एउटा 5x माथि छ एउटा तल छ, यो के गर्ने कमन लिन सकिदैन, त्यही भएर के गर्नुपर्छ यो काट्न पनि सकिदैन. ओके, सो वी हेभ टु लेट हियर a. सो 5 power x को प्लेसमा के राख्ने a डिवाइडेड बाई 25 प्लस 125 डिवाइडेड बाई a इज इक्वल टू 6. यहाँ प्राय स्टुडेन्टले यहाँ काटिन्छ, यो काट्नु हुँदैन किनभने यहाँ प्लस छ बिचमा र हामीलाई x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ. यी रिमुभ गर्यो भने x कसरी फाइन्ड आउट गर्ने, त्यही भएर हामी यहाँ लेट गर्नुपर्छ. Okay, now we have to take LCM. यानी LCM के भयो 25 into a 25a हुन्छ. Okay up to here. After that denominator divide गर्ने 25 र 25 क्यान्सल भयो, a into a के हुन्छ a स्क्वायर हुन्छ प्लस a र a क्यान्सल भयो, यो डिनोमिनेटर डिवाइड गर्ने हो, a र a क्यान्सल भयो, बाँकी के भयो 25 into 125 गर्ने. सो 125 into 25 गर्दाखेरि 3125 आउँछ. 3125 is equal to 6. अब क्रस मल्टिप्लाई गर्नुपर्छ 25 into 6a, सो 150 आउँछ. यो दुईटा मल्टिप्लाई गर्दा 150 आयो. सो व्हाट वी कैन राइट हियर a स्क्वायर प्लस 3125 is equal to, let's cross multiply and we get here 150a. अब इसलाई के गर्ने लेफ्ट साइडमा ल्याउने, सो वी कैन राइट a स्क्वायर माइनस 150a. इसलाई चाहिँ हामी लेफ्ट साइडमा ल्याउनु पर्छ प्लस 3125 इज इक्वल टू 0. अब हामीलाई यस्तो नम्बर खोज्नु पर्यो जसको मल्टिप्लिकेसन चाहिँ 3125 होस् र एडिसन चाहिँ 150 होस्. यस्तो खालको नम्बरहरू जसलाई मल्टिप्लाई गर्दाखेरि 3125 र एड गर्दा 150, यस्तो नम्बरहरू के हुन्छ, यो कसरी गर्न सकिन्छ. यु क्यान सी हियर 3125 लेख्ने, 5 ले 5 6 जा 30, 12 5 2 जा 10, फेरि 2 आउँछ, 5 5 जा 25, त्यसपछि फेरि 5 1 जा 5, यता 12 आयो, 5 2 जा 10, फेरि 2 यता गयो 25, 5 5 जा 25, 5 5 जा के हुन्छ 25, 125 प्लस 25 यो दुईटा एड गर्दा कति हुन्छ 150 र मल्टिप्लाई गर्दा कति हुन्छ 3125. सो कुन नम्बर हो 125 र 25. So we can write here a square 150 को ठाउँमा के लेख्ने 125 plus 25a plus 3125 is equal to 0. Okay up to here. Now open the bracket. A square minus 125 into a 125a minus plus minus 25 into a 25a plus 3125 is equal to 0. न पहिलो दुईटा नम्बरबाट कमन लिने हो, अन्तिम दुईटा नम्बरबाट कमन लिने हो. फ्रम फर्स्ट टू टर्म वी हेभ टु टेक कमन, फ्रम लास्ट टू टर्म वी हेभ टु टेक कमन. हियर इज ए स्क्वायर, हियर इज ए, सो वी क्यान टेक ए कमन. व्हाट इज रिमेनिङ हियर ए स्क्वायर भनेको दुईटा ए हुन्छ, एउटा ए कमन आयो भने एउटा ए बाँकी हुन्छ. हियर इज माइनस, सो वी हेभ टु राइट माइनस. दिस ए अलरेडी कमन, व्हाट इज रिमेनिङ 125, सो वी हेभ टु राइट हियर 125 माइनस हियर 25, हियर 3125, यो दुईटामा कमन के हुन्छ 25 कमन हुन्छ. यहाँ ए छ भने ए लेख्ने, वेन माइनस कमन वी हेभ टु चेन्ज द साइन, प्लस छ भने माइनस, माइनस छ भने प्लस. यहाँनिर हामी के लेख्छौँ माइनस लेख्छौँ र 25 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 3125 हुन्छ, द्याट नम्बर इज 125 विच इज इक्वल टू 0. यो दुईटा के हुन्छ जहिले पनि इक्वल नै हुन्छ, इक्वल भएन भने क्यालकुलेसन मिस्टेक छ भन्ने बुझिन्छ. नाउ a minus 125, a minus 125 we can take common a minus 125. बाँकी के भयो यहाँनिर a, यता के बाँकी हुन्छ minus 25 is equal to 0. After this either or we have to take either a minus 125 is equal to 0, a is equal to 125.
5। अब a को हामीले के लेट गरेको थियौं, a को प्लेसमा के राख्न सकिन्छ 5 पावर x राख्ने। सो वी क्यान राइट हियर 5 पावर x इज इक्वल टु 5 पावर कति इज इक्वल टु 125 हुन्छ, 5 पावर 3 इज इक्वल टु 125 हुन्छ। 5 पावर 3 भनेको 5 इन्टु 5 इन्टु 5 हो, देयरफोर x को भ्यालु कति आयो यहाँनिर 3। बेस सेम, बेस भनेको 5, बेस सेम एन्ड इन इक्वल, पावर अल्सो इक्वल। सिमिलरली और a माइनस 25 इज इक्वल टु 0, सो a इज इक्वल टु के हुन्छ यहाँनिर 25। a को प्लेसमा हामी के राख्ने 5 पावर x राख्ने, किनभने हामीले माथि नै लेट गरेको छौं 5 पावर x इज इक्वल टु a। सो वी क्यान राइट हियर 5 पावर x इन द प्लेस अफ a वी हेभ टु राइट 5 पावर x। 25 भनेको 5 स्क्वायर हुन्छ। किन 5 स्क्वायर लेखेको, किन हामीलाई बेस सेम बनाउनु छ, बेस सेम र इक्वलमा छ भने पावर पनि इक्वल हुन्छ, देयरफोर x इज इक्वल टु 2 इज योर एन्सर। सो एन्सर अफ दिस क्वेसन इज 2 and 3। नाउ लुक एट क्वेसन नम्बर u। यूमा क्वेसनमा के छ, 3 पावर x माइनस 3 प्लस 3 पावर 4 माइनस x इज इक्वल टु 4। सो हेयर सब्ट्र्याक्सन, सो वी हेभ टु राइट इन द फर्म अफ डिभिजन। माइनस छ भने डिभिजनको फर्ममा लेख्ने। सो वी क्यान राइट 3 पावर x डिभाइडेड बाई 3 पावर 3 प्लस यहाँ 3 पावर 4 माइनस x छ भने 3 पावर 4 बाई 3 पावर x लेख्न सकिन्छ। बेस सेम एन्ड इन डिभाइड वी हेभ टु सब्ट्र्याक्ट द पावर। सब्ट्र्याक्सनमा छ भने हामी डिभिजनको फर्ममा लेख्ने, इज इक्वल टु 4। अब के गर्ने, यहाँनिर लेट गर्न सकिन्छ, लेट 3 पावर x इज इक्वल टु a, कमन लिन सकिँदैन, त्यही भएर हामी लेट गर्छौं 3 पावर x इज इक्वल टु a। सो 3 पावर x को प्लेसमा हामी के राख्ने a डिभाइडेड बाई 3 पावर 3। 3 पावर 3 भनेको के हुन्छ 27, 3 इन्टु 3 इन्टु 3, 3 3 9, 9 3 के हुन्छ 27 प्लस 3 पावर 4। 3 पावर 4 भनेको 81 हुन्छ, 81 डिभाइडेड बाई a इज इक्वल टु 4। 3 पावर x को प्लेसमा हामी a राख्छौं। 3 पावर 4 भनेको 3 इन्टु 3 इन्टु 3 इन्टु 3, 4 वटा 3 हुन्छ, मल्टिप्लाई गर्दा 81 आयो। अब के गर्ने, एलसीएम लिने। एलसीएम कति हुन्छ 27a छ भने 27a एलसीएम आयो। अब यो डिनोमिनेटर डिभाइड गर्नुपर्छ, यहाँ 27 क्यान्सल भयो, यहाँ a छ, a इन्टु a के हुन्छ यहाँ a स्क्वायर हुन्छ, प्लस अब यो डिनोमिनेटर डिभाइड गर्ने हो, 27a र a क्यान्सल भयो, बाँकी 27 इन्टु 81 गर्ने। सो 81 इन्टु 27 गर्दाखेरि कति आउँछ 2187। सो राइट अन हियर 2187 इज इक्वल टु 4। ओके अप टु हियर। आफ्टर दिस वी हैव टू क्रॉस मल्टिप्लाई, 27a into 4 we have to do. This and this we have to multiply. So we can write here a square plus 2187 is equal to 108a. अब यो के गर्ने, अरेन्ज गर्ने, and we can factorize. So 108 we have to take left side. So we can write here a square minus 108a plus 2187 is equal to 0, or a square minus मल्टिप्लाई गर्दा 2187 र एड गर्दा 108 आउँछ। यस्तो खालको नम्बर जसको मल्टिप्लिकेसन 2187 र एडिसन 108 हुन्छ, त्यो नम्बर के छ 81 प्लस 27, 81 प्लस 27a प्लस 2187 इज इक्वल टु 0। यो दुईटा नम्बरलाई मल्टिप्लाई गर्दा 2187 आउँछ र एड गर्दाखेरि कति आउँछ 108 आउँछ। अब ओपन द ब्रैकेट। नाउ ओपन द ब्रैकेट, a स्क्वायर माइनस 81 इन्टु a के हुन्छ 81a माइनस प्लस माइनस 27 इन्टु a 27a plus 2187 is equal to 0. From first term we have to take common, from last term we have to take common. अब यहाँ हेर्न सकिन्छ, यहाँ a स्क्वायर छ, यहाँ a छ भने a कमन लिने, बाँकी के हुन्छ a माइनस 81। ओके अप टु हियर, माइनस 27 र 2187 यो दुईटाबाट कमन लिँदाखेरि 27 कमन आयो, बाँकी के हुन्छ a माइनस कमन लिँदा वी हेभ टु चेन्ज द साइन, यहाँ प्लस छ भने माइनस लेख्ने, माइनस छ भने प्लस लेख्ने। सो माइनस 27 लाई कुन नम्बरले मल्टिप्लाई गर्दाखेरि 2187 हुन्छ 81 सँग मल्टिप्लाई गर्दा इज इक्वल टु 0. Now a minus 81, a minus 81, so we can take here a minus 81 common. What is remaining here? A, so we have to write a minus 27, so minus 27 is equal to 0. We have to write here either a minus 81 is equal to 0 or a minus 27 is equal to 0. अब a is equal to के हुन्छ यो 81 हुन्छ, a को प्लेसमा हामी के राख्छौं, द व्हाट इज द भ्यालु अफ a भनेको 3 पावर x छ, सो a को प्लेसमा हामी 3 पावर x राख्छौं। यो 3 पावर कति भयो 81 भनेको 3 पावर 4 हुन्छ, 3 into 3 into 3 into 3, so 24 भयो। नाउ यू क्यान सी हियर बेस सेम,
3 3 छ बेस सेम र इक्वलमा छ भने पावर पनि इक्वल हुन्छ देयरफोर x इज इक्वल टु 4 सिमिलरली यो पनि त्यही हो a minus 27 इज इक्वल टु 0 सो वी क्यान राइट a इज इक्वल टु 27 a को प्लेसमा हामी के राख्छौं 3 पावर x इज इक्वल टु 27 भनेको 3 पावर 3 3 पावर 3 भनेको 27 हुन्छ नाउ यु क्यान सी हियर बेस सेम बेस भनेको 3 बेस सेम र इक्वलमा छ भने पावर पनि के हुन्छ इक्वल हुन्छ सो वी क्यान राइट x इज इक्वल टु 3 is your answer. Hope you understand this question.